अप्ठ्यारो भइरहेछ आऊ किन आउनु भ्याउ अनि भिडाइदिनु त्यहाँ सिकाउँदैन हो गाइज बिहान चाहिँ फुटसल खेलेर आयो एकदम धेरै समयमा चाहिँ फुटसल खेल्न गएर जिउमा क्या दुखिरहेछ दिउँसोको हाम्रो प्लान चाहिँ चिस्नेसम्मको छ हेरौँ बाटोमा के हुन्छ तपाईँले देखाउँदै हाम्रो रेगुलर हुने गेम यो चाहिँ हाम्रो पप्पी त्यहाँनिर हो ग्यास बसाउँदैन खतरा हान्ने हो तयारी सर्ट हान्यो मजाले मिलाएर
त्यहाँ ठुलो छ नि त यो सानो हो हाम्रो बाटो यस्तो छ गाइस धेरै अप्ठ्यारो बाटो साधनमा चढ्दा चढ्दा हिँड्नु पनि गाह्रो हुन्छ चिसो पानी हो माता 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 झागु त रहेछ नि माई गॉड के दामी के दामी tao đi làm kéo anh bị lên kìa đi làm đâu hả đi nhanh nữa lên có lên không आउन आउ Oh my lord! लड्छ है आयो छैन बाटो माछामा जाऊँ न जिन्दगीमा अनुभव गर्नुपर्छ के
भिलामसम्म पुगेर आयो यार। साउन्ड किराहरूको साउन्ड थकाइ लाग्यो के भन्छ केटो यार मैले अहिले थकाइ लाग्यो अलिक थकाइ लाग्यो भन्छ तिमी यार। झर्नाको होला तर यो सानो झर्ना यो बाहुबलीको एकदम सुरुको झर्ना हो। बाहुबलीको सुरुको झर्ना। चढ्नै गाह्रो भयो।